मैले कसरी परमेश्वरको राजलाई एप्लाई गरेर आफ्नो समस्यालाई जित्न सक्छौँ? सिम्पली परमेश्वरले आफ्नो राजमा कानुनहरू दिनुभएको छ। त्यो कानुन जब तपाईँले मानेर हिँड्नुहुन्छ नि तपाईँको समस्याको समाधान हुन्छ। एक नम्बर कानुन हो परमेश्वरको राजलाई खोज्न र उहाँको धार्मिकतालाई सबैभन्दा पहिला खोज्न। प्रेमको कानुन, जब प्रेमको कानुन तपाईँले चलाउनुहुन्छ, परिवारमा झगडा हुँदैन, आफन्तमा झगडा हुँदैन, कम्पनीमा झगडा हुँदैन, अफिसमा गुटबन्दी पनि हुँदैन, पोलिटिक्स पनि हुँदैन। क्षमादानको कानुन, जब तपाईँले बार बार क्षमा गर्नुहुन्छ नि तपाईँको विवाह लङ लास्टिङ हुन्छ, सम्बन्ध लामो हुन्छ। विश्वासको कानुन, नेक्स्ट टु परमेश्वर सबैभन्दा सुरक्षा चाहिँ हामीलाई विश्वासमै छ, किनभने विश्वासमा डर हुँदैन अनि हामीलाई सुरक्षा चाहिन्छ। अहिले धेरै मान्छेले सुरक्षा खोजिरहेछ, सुरक्षाको लागि बिलियन्स अफ डलर खर्च गरिरहेछ। बम किन्न, हतियार किन्न, हेलिकप्टर किन्न, फाइटर जेट किन्न। तर हाम्रो लागि सबैभन्दा ठुलो सुरक्षा विश्वास हो। विश्वास पनि कानुन हो परमेश्वरको राज्यमा। छर्ने र कट्नी गर्ने कानुन छ। हामीले जे रोप्यो हामीले त्यही कट्नी गर्छौँ। सो परमेश्वरको राज्यमा गिभिङ एकदम इम्पोर्टेन्ट छ। राजालाई आदर गर्ने कानुन छ। जति राजालाई हामी आदर गर्छौँ त्यति नै राजाले हामीलाई आदर गर्नुहुन्छ। पहिलो सामुएल 2:30 मुखको घोषणा, हाम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति छ अनि जे बोल्छ हामी त्यसको कट्नी गर्छ। नम्रताको कानुन छ। याकुब 4:10 नम्रलाई परमप्रभुले उठाउनुहुन्छ। ओबिडियन्सको कानुन छ। राजी र आज्ञाकारी भयो भने हामीले देशको मिठो मिठो फल खाने। अधीनताको कानुन छ र काम गर्ने कानुन छ। धेरै कानुनहरू तपाईँले पाउनुहुन्छ उहाँको राज्यमा। जब यो कानुन मान्नुहुन्छ सधैँ तपाईँको समस्या हल हुँदै जान्छ। गाडी लिएर जानुहोस्, ट्राफिक रुललाई नो मान्नुहोस्, तपाईँलाई कानुन लाग्छ। आज मेरो मुड खराब थियो यार, आज म घरमा झगडा भएर आएको, मलाई क्षमा गर, पाउँदैन। तपाईँलाई कानुन लाग्छै लाग्छ। अनि परम्पराले हामीलाई के सिकाएको छ भने मान्छेले बनाएको रीतिथिति मान, कानुन मान्नु पर्दैन र उनीहरूले मनमर्जी गर्छ। परमप्रभुको वचनमा कानुन छ, उहाँको राज्यमा क्षमा गर, उनीहरूले क्षमा गर्दैन। उहाँको राज्यमा कानुन छ, प्रेम गर, तर उल्टा कुरा काटेर हिँड्छ। उहाँको राज्यमा छ, देउ तिमीलाई दिनेछ, उनीहरू दिँदैन। उहाँको राज्यमा कानुन छ, आज्ञाकारी र राजी भयो भने देशको मिठो मिठो फल खान पाउँछ। उनीहरू मनमर्जी गरेर हिँड्छ, म पछि पश्चाताप गर्छु भनेर। कानुनले मात्र सरकार चल्छ। अनि जति तपाईँ परमेश्वरको राजको कानुन मान्नुहुन्छ नि त्यति नै तपाईँको समस्या हल हुँदै जान्छ। र परमेश्वरको राज्यको कानुन चाहिँ नि हाम्रो घाटाको लागि दिएको होइन, हाम्रो फाइदाको लागि दिएको।